प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। मेरो प्रिय मित्रहरू, फेरि पनि म आज तपाईँको सामने परमेश्वरको वचन लिएर आएको छु र पहिलोचोटि यस केनिसिस च्यानलमा तपाईँ हामीसँग जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब, लाइक्स र सेयर गरिदिनु होला। आज परमेश्वरको वचनको विषय छ परमेश्वरको राज्यमा 3 किसिमका खेतालाहरू रहेका छन्। अंग्रेजीमा यसलाई यसरी भन्न सकिन्छ 3 kinds of farmers in God's kingdom। जुन कुरा हामीले मत्तीको पुस्तक 8 अध्यायको 18 देखि 26 र लुका 9 को 62 पदमा हामी पाउन सक्दछौँ। यस संसारमा जो क्रिस्चियनहरू विश्वासीहरू छन् र तिनीहरू पनि 3 किसिमका खेतालाहरू छन्। अनि यी 3 किसिमका खेतालाहरू कस्तो छन् म आज तपाईको सामने बताउन गइरहेको छु। पहिलो नम्बरका खेतालाहरू जुनले पद र सम्मान खोज्छन् र धन सम्पत्ति थपार्ने काम गर्छन्। पहिलो किसिमका खेतालाहरूले जहिले पनि मान र सम्मान खोज्ने गर्दछन्। लुका 8 अध्यायमा त्यहाँनिर हामीले पढ्दै गयो भने एकजना शास्त्री जसले प्रभु ख्रीष्टलाई पछ्याउन चाहेको छ, लुका 8 अध्यायको 19 पदमा हामी पाउन सक्दछौँ। त्यो शास्त्रीले प्रभु ख्रीष्टको सामु आइकन यसरी भन्दछन्, गुरुजी तपाईँ जहाँ जहाँ जान चाहनुहुन्छ म तपाईँलाई पछ्याउने छु। अनि यीशु ख्रीष्टले के भन्नुभयो त्यो शास्त्रीलाई? स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि शिर ढल्काउने ठाउँ पनि छैन। प्रभु ख्रीष्टले शास्त्रीलाई किन यस्तो भन्नुभएको? के प्रभु ख्रीष्टले नचाहनु भएको होला शास्त्रीलाई? होइन, प्रभु ख्रीष्टले सबैलाई चाहनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। तर त्यो शास्त्रीको मेन्टालिटी बुझिसक्नु भएको थियो कि उसलाई पद र सम्मान चाहेको छ, उसलाई धन सम्पत्ति चाहेको छ। प्रभु ख्रीष्टले के भन्नुभयो? म मानिसहरूको सेवा गर्नलाई आएको हुँ। राजमुकुटको लागि आउनु भएन, राजदरबारमा बस्नलाई आउनु भएन, पद मान सम्मान थाप्नलाई प्रभु ख्रीष्ट आउनु भएन। त्यस कारण प्रभु ख्रीष्टले यो शास्त्रीलाई भन्नुभएको थियो, म एउटा मिसनमा छु, भोलि यहाँ जानुपर्छ, भोलि त्यहाँ जानुपर्छ। मानिसहरूको लागि मैले प्रार्थना गर्नुपर्ने हुन्छ, मानिसहरूलाई चङ्गाइदिनु पर्ने हुँदछ, भोकाहरूलाई खुवाउनु पर्ने हुँदछ। अनि मेरो बस्ने ठाउँ छैन भनेर प्रभु ख्रीष्टले भन्नुभएको थियो। अनि त्यो शास्त्री साह्रै दुखित भए, उसले प्रभु ख्रीष्टलाई पछ्याउन चाहेन। किनभने शास्त्री कस्तो किसिमको मानिस हो भने उसलाई पद र सम्मान चाहेको छ, धन सम्पत्ति चाहेको छ। प्रियहरू, यो पहिलो किसिमका खेतालाहरू यो संसारमा छन्, जसले प्रभुको सेवाकाई गर्छु भनेर आएको हुँदछ, तर उसलाई के चाहेको छ? पद, सम्मान, धन सम्पत्ति चाहेको छ। मलाई कुर्सी दियो भने म प्रभुको सेवाकाई गर्छु, मलाई डाइरेक्टर पद दियो भने म सेवाकाई गर्छु। उसको पहिलो स्थान त्यो हुँदछ। अनि यस्ता किसिमका खेतालाले धन सम्पत्ति थुपार्ने काम गर्दछ। अनि म तपाईँको सामने यो भनि पनि रहेको छैन कि आजको दिनमा सबै खेतालाहरू यस्तो किसिमका छन्, पद र मान सम्मान खोज्छन् भन्न खोजिरहेको होइन। अथवा कोही डाइरेक्टर पदमा हुनुहुन्छ कुनै अर्गनाइजेसनमा, अथवा कोही प्रेसिडेन्ट हुनुहुन्छ अनि तपाईँहरू पनि यस्तो किसिमको हुनुहुन्छ भन्न खोजेको होइन। तर यस्ता किसिमका खेतालाहरू छन् जसले प्रभु यीशु ख्रीष्टलाई फर सेल गरिरहेको छ, आफ्नो स्वार्थको लागि। अनि उनीहरू भन्छ म प्रभुको काम गर्छु, प्रभुको राज्यलाई बढाउन चाहन्छु, तर उनीहरूको स्थान
प्रभुलाई नभएर प्रभुको राज्यलाई बढाउने नभएर उनीहरूले के गर्दछन्? पद र सम्मान खोज्ने गर्दछन्, धन सम्पत्तिहरू थुपार्ने गर्दछन्। अनि यस्ता पहिलो किसिमका खेतालाहरूले आफैलाई सर्वसेवा ठान्दछन्, आफैलाई बोझ ठान्दछन्, आफैलाई मै नै हुँ भन्ने घमण्डले फुल्दछन् र अरू खेतालाहरूलाई उनीहरूले के गर्दछन्? अरू मानिसहरूलाई उनीहरूले के गर्दछन्? अरू विश्वासीहरूलाई के गर्दछन्? अरू इम्प्लोइजहरू, सेवक सेविकाहरूलाई के गर्दछन्? आफ्नो अन्डरमा राख्ने काम गर्दछन्। मैले भनेको मान, मै नै हुँ भनेर उनीहरूले भन्ने गर्दछन्। यस्ता पहिला किसिमका खेतालाले आफूभन्दा तलका मुनिका सेवक सेविकाहरू, इम्प्लोइजहरूलाई के गर्दछन्? उनीहरूको पारिश्रम पनि लुट्ने काम गर्दछन्। जुन पाउनुपर्ने पारिश्रम पनि उनीहरूले पुरा दिँदैन। उनीहरूले त्यो तल तलको सेवक सेविकाहरूको पारिश्रम लुटेर आफू चाहिँ मोज मस्तीमा लाग्दछन् र उनीहरूले भन्ने गर्दछन्, म परमेश्वरको काम गरिरहेको छु, मैले परमेश्वरको राज्य वृद्धि गरिरहेको छु भनेर। तर हुँदैन। वास्तविकतामा पद र सम्मान खोजिरहेको छ, उनीहरूले त्यही चाहना गरिरहेको छ र उनीहरूले धन सम्पत्ति प्रशस्त मात्रामा थुपारेर उनीहरू बसिरहेको हुँदछ। अब म दोस्रो किसिमका खेतालाहरूको बारेमा बताउने छु। दोस्रो किसिमका खेतालाहरू चाहनाको साथसाथै बाहना बनाउने। पुस्तक 9 अध्यायको 61 देखि 62 सम्म त्यहाँनिर एकजनाले आएर भने, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर यीशुले तिनलाई भन्नुभयो, आफ्नो हातमा हलो लगाएर पछिल्लोतिर हिँड्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन, अर्थात् हकदार हुँदैन भनेर भनिएको छ। एकजना व्यक्तिले प्रभु यीशु ख्रीष्टलाई पछ्याउन चाहेको छ, तर उसले के भनेको छ? बाहना बनाएको छ। घरको निम्ति के व्यवस्था भइदिएको भए म प्रभुको तपाईँको काम गर्थेँ, अथवा मेरो परिवारलाई तपाईँले पैसा दिनुभयो भने त म आइहाल्थेँ नि, अथवा त्यो घर बिग्रेको छ त्यो घर बनाइदिनु भए पनि म आउँथेँ। भन्नु खोजेको त्यही हो, बाहना। अथवा मेरो यस्तो भयो नि म प्रभुको काम गर्छु भन्ने उसको बाहना उसले देखाउँदछ। अनि आज दोस्रो किसिमका खेतालाहरू प्रशस्तै छ। अनि यो किसिमका खेतालाहरू प्रभु ख्रीष्टलाई विश्वास गरेपछि एकदम जोसमा हुन्छन्। अनि त्यसपछि प्रभुको निम्ति के गर्नुपर्छ, किनभने उहाँले उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ भनेर 1-2 वर्षको जोस देखाउँछन्। त्यसपछि बाहना बनाउँदै हराउँछन्। मेरो काम छ, मेरो पढाइ छ, मेरो परिवार छ, मेरो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त्यसपछि उसले परमेश्वरको राज्यमा खेताला भइकन काम गर्न चाहन्न। अनि यस्ता किसिमका खेतालाहरू प्रभु ख्रीष्टलाई ग्रहण गरेपछि मात्र होइन, तर फेरि कुनै बेला त फेरि झुम्किन्छन्। कति बेला? जब ऊ बिरामी हुन्छ, जब समस्यामा पर्छन्, जब दुःख कष्टमा हुन्छन्, अनि त्यति बेला प्रभुले अचम्म रीतिले उसलाई, अद्भुत रीतिले प्रभुले उसलाई चङ्गाइ दिनुहुन्छ, उसको जीवनमा मिराकल्सहरू गर्नुहुन्छ, उसको जीवनमा आशिष दिनुहुन्छ। अनि अचम्मको घटना घट्छ नि, त्यति बेला त्यो मानिसले के भन्छ? ओहो प्रभुको काम गर्छु, ओहो प्रभुको राज्यमा वृद्धि, ओहो म प्रभुको राज्यमा बढ्छु, ओहो प्रभुको काम गर्नलाई म अग्रसर हुन्छु, किनभने प्रभुले मेरो जीवनमा प्रशस्त आशिष दिनुभयो, ओहो मेरो परिवारमा आशिष दिनुभयो, ओहो के अरे म बिरामी थिएँ, म निको भयो, म चङ्गाइ भयो, ओहो म प्रभुको काम गर्छु। त्यति बेला जोस देखाउँछ अनि फेरि हराउँछन्, बाहना बनाउँछ। होइन मेरो कति ठुलो काम छ, मेरो बिजनेस छ, मेरो यहाँ जानुपर्छ, म विदेश जानुपर्छ कमाउनलाई भन्दै बाहना बनाउँदै हराउँदछ। चाहना छ तर बाहना धेरै गर्छ। अनि यस्ता किसिमका खेतालाले क्रिसमसको बेला पनि यसरी भन्छ, ओ क्रिसमस त धुमधामसँग गर्नुपर्छ, क्रिसमस भनेको त यो हाम्रो लागि पर्व हो, अनि मानिसहरूलाई बोलाउनु पर्छ, अन्य जातिहरूलाई बोलाउनु पर्छ, धुमधामसँग गर्नुपर्छ, चर्च डेकोरेट गर्नुपर्छ, अनि त्यसपछि खसी काट्नुपर्छ, पोस्ट ठुलो गर्नुपर्छ, अनि यही हो सुसमाचार सुनाउने मौका, डान्सहरू हुनुपर्दछ, भव्य हुनुपर्दछ भनेर उनीहरूले भन्दछन्। अनि उनीहरूले भन्ने गर्दछन् यो चाहिँ चर्चको पैसाले गर्नुपर्छ,
हामीले दशंश भेटिदिएका छौँ, यही हो मौका भनेर भन्दछन्। चर्चमा 25 डिसेम्बरमा भव्य प्रोग्राम हुँदछ, आयोजना हुँदछ, प्रेम बोझ क्रिसमसको उत्सवको दिनमा, क्रिसमसको दिनमा। अनि त्यसपछि त्यो 25 डिसेम्बर सकिन्छ अनि त्यो जुन भनेको कुरा हुन्छ, मेरो साथीहरू बोलाउँछु, साथीहरू पनि आउँछ अनि त्यो साथीहरू पनि हराउँदछ। कसैले पनि त्यहाँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको हुँदैन। अनि त्यो जो बोल्ने मान्छे छ त्यो मान्छे पनि 26 डिसेम्बरदेखि चर्च आउन छोड्दछ। अनि फेरि बहाना बनाउँदछ, ओहो म यस्तो काममा पो फँसेको छु, ओहो मैले प्रभुको काम गर्न त इच्छा छ कि तर मेरो परिवार छ क्या, कमाउनु पर्छ, मलाई प्रभुको काम गर्न ठुलो इच्छा छ कि तर मेरो के गर्नु पढाइ छ, मलाई प्रभुको काम गर्न ठुलो इच्छा छ कि तर के गर्नु म बिरामी पो छु। अनि बहाना बनाउँछ अनि फेरि हराउँदछ। अनि यस्ता बहाना बनाउने धेरै खेतालाहरू छन् जसले प्रभुको काम गर्छु भन्छ तर बहाना बनाएर नै भन्छिन्छन्। प्यासन अफ द क्राइस्ट फिल्म हेरेर जोस देखाउँछ, ओहो यो फिल्मले त मेरो हृदयलाई छोयो, प्रभुले कति दुःख कष्ट सहनु भएको रहेछ। अनि फेरि भोलिपल्ट बहाना बनाएर हराउँछन्। कुनै रिभाइभल हुने ठाउँहरूमा जाँदछन्, त्यहाँ पनि त्यस्तो जो म प्रभुको लागि गर्छु, प्रेज एन्ड वर्शिपको समयमा रोएर ओ म प्रभुको लागि गर्छु मुखले मात्रै भन्छ तर बहाना उनीहरूले धेरै निकाल्छन्। त्यसै कारण प्रभु यीशुले त्यो व्यक्तिलाई नि भन्नुभएको थियो, आफ्नो हातमा हलो लगाएर पछिल्लोतिर हिँड्ने वही पनि परमेश्वरको राज्यको हकदार हुँदैन। अनि भन्नु खोजेको परमेश्वरले तिम्रो स्थान परमेश्वरमा आउनु पर्दछ, तिम्रो मन परमेश्वरमा आउनु पर्दछ। त्यस कारण त प्रभुले के भन्नुभएको थियो, पहिले परमेश्वरको राज्यलाई खोजी गरेर अरू सबै कुरा थपिनेछ। अनि यो बहाना बनाउने मानिसहरूले प्रभुको राज्यलाई बनाउने भन्दा पनि भत्काउने काम गर्दछ। यस्ता खेतालाले समस्याहरू ल्याउने गर्दछ। अब तेस्रो किसिमका खेताला छन् जो चाहिँ मेहनती खेतालाहरू हुन्। हामीले मत्ती 8 अध्यायमा त्यहाँनिर तलतिर पढ्दै गयो भने के पाउन सक्दछौँ, मत्ती 8को 23मा उहाँका चेलाहरूले यीशु ख्रीष्टलाई पछ्याएको हामी पाउन सक्दछौँ। अनि त्यहाँनिर अलिक तलतिर के हुँदछ भने नि त्यहाँ पढ्दै गएपछि त्यो रातको समयमा उनीहरू डुङ्गामा चढेर जाँदाखेरि समुद्रमा ठुलो हुरीबतास चल्दछ, आँधी आउँदछ र अनि त्यसपछि के हुँदछ, चेलाहरू डराउँदछ। चेलाहरू डराएर प्रभु यीशुलाई भन्दछ, गुरुजी हामी त डुब्न लाग्यौँ, कस्तो ठुलो हुरीबतास चलेको छ, लौ न के गर्ने भनेर उनीहरूले भन्दछ। अनि त्यो प्रभु यीशुले के गर्नुहुन्छ, आँधीलाई थाम्नुहुन्छ अनि त्यसपछि उहाँले भन्नुहुन्छ, हे अल्पविश्वासी भनेर उहाँले भन्नुहुन्छ। अनि हे अल्पविश्वासी भन्ने शब्द सुनेर चेलाले सानो चित्त बनाइ प्रभु यीशुले के भन्नुहुन्छ किन हामीले विश्वास नगर्नु भएको भनेर चेलाहरूले भन्दैन। उनीहरूलाई थाहा छ हामीले सिक्नुपर्छ, जान्नुपर्छ। अनि चेलाहरूलाई पनि थाहा छ हामी एउटा कमजोर मानिस हो, प्रभु यीशु ख्रीष्ट मात्रै योग्यको हुनुहुन्छ, उहाँबाट हामीले सिक्नुपर्छ भने त्यो मेन्टालिटी त्यो 12 जना चेलाहरूको थियो। कतिवटा प्रभु यीशु ख्रीष्टले उनीहरूलाई हकार्नु भयो, तर पनि उनीहरूले प्रभु यीशु ख्रीष्टले हकार्नु भयो भनेर उनीहरू भागेर हिँडेन, छोडेर हिँडेन। अनि त्यो प्रभु यीशु ख्रीष्टको सङ्गतिमा रहँदा उनीहरूले धेरै कुरा सिक्दै गयो। अनि त्यो 12 जना चेलाहरू कोही पनि पर्फेक्ट थिएन, इम्पर्फेक्ट थियो, धेरै कमजोरी थियो। अनि त्यो सिक्दा प्रभु यीशु ख्रीष्टसँग सिक्दा अनि प्रभु यीशु ख्रीष्ट कल्वारी क्रुसमा मर्नुभयो अनि तेस्रो दिनमा बढी उठ्नुभयो।
केही समयपछि स्वर्गारोहण हुनुभयो अनि स्वर्गारोहण हुनु भएपछि अनि फेरि परमेश्वर स्वर्गबाट हेरेर अब यिनीहरूले काम गर्न सक्दैन भनेर फेरि परमेश्वर यस संसारमा आउनु भएन अनि उहाँ स्वर्गारोहण हुनु भएपछि उहाँ एउटा कुरा मात्रै ढुक्क हुनुहुन्थ्यो यो 12जना चेलाहरूले संसारलाई हल्लाउनेछन् र परमेश्वरको राज्यलाई वृद्धि गर्नेछन् किनभने उहाँले भिडका मानिसहरूलाई सिकाउनु भएको थिएन तर आफ्ना चेलाहरू 12जनालाई सिकाउनु भएको थियो भिडहरू 5,000 10,000 थियो निकोनेहरू धेरै थिइन् तर पछ्याउनेहरू चेलाहरू 12जना थिए अनि हामीले 12जना चेलाहरूलाई उनीहरूको गुणलाई हेर्नुपर्ने रहेछ यी चेलाहरू 12जना चेलाहरू सिक्ने मेहनती थियो त्यसै कारण परमेश्वरले उनीहरूलाई अन्तसम्म पनि उहाँले पक्रिराख्नु भयो छोड्नु भएन अनि 12जना चेलाद्वारा संसार परिवर्तन भयो प्रभुको राज्य वृद्धि भयो हेर्नुहोस् त मेहनती खेतालाले पद सम्मान बहाना बनाउँदैन जस्तै परिस्थिति भए तापनि जस्तै परिस्थिति आए तापनि दुःख होस् कष्ट होस् अभाव होस् उनीहरूले परमेश्वरको राज्यलाई वृद्धि गर्ने काम गर्दछ परमेश्वरको राज्यलाई बढाउने काम गर्दछ परमेश्वरद्वारा सिकिएका यी चेलाहरू खालि सिकेर तर बहाना बनाएर अथवा पहिलो खेताला जस्तै पद मान सम्मान र पैसाको लागि लागेको पछि लागेको भए के हुन्थ्यो परमेश्वरको राज्य वृद्धि हुनलाई कठिन हुँदथ्यो तर यो 12जना चेलाहरू एउटा डेडिकेट छ एउटा प्यासन छ एउटा गोल छ एउटा लक्ष्यमा पुग्ने उनीहरूको भित्रदेखिको चाहना छ त्यो के हो परमेश्वरको राज्यलाई वृद्धि गर्ने अनि त्यो परमेश्वरको राज्यलाई वृद्धि गर्नलाई उनीहरू सुतेर बसेन उनीहरूले बहाना बनाएन तर उनीहरू मेहनती भइकन मेहनत गरिकन उनीहरू अघि बढे आज परमेश्वरको राज्यमा खेतालाको कमी भएको होइन परमेश्वरको राज्यमा खेताला धेरै छन् तर मेहनती खेतालाहरू चाहिँ कम छन् अनि मेहनती खेताला नभएको कारण गर्दाखेरि आजको दिनमा परमेश्वरको राज्य वृद्धि हुन सकेको छैन खेताला त थुप्रै छन् तर मेहनती लगनशील पावलले गलाती 6:9 के भनेको छ डोन्ट गिभ अप यदि हिम्मत हारेन भने ठिक समयमा कठिनी हुनेछ भनेर भनिएको छ यसै गरी कलासी 3:30-24 पनि पावलले के भन्दछ लगातार प्रभुको काम गर मानिसलाई खुसी पार्नलाई होइन तर प्रभु यीशु ख्रीष्टलाई खुसी पार्नलाई मानिसको सेवा गर्नलाई होइन तर प्रभु यीशु ख्रीष्टको सेवा गर्नलाई लगातार गरिराख अनि यो मेहनती खेतालाहरू आजको दिनमा थोरै छन् जो हरेस नआइकन अगाडि बढ्दछ गिभ अप गर्दैन अगाडि बढिराख्दछ कठिन अवस्थामा पनि उनीहरू बढिराख्दछ प्रभुको राज्यलाई फैलाउने काम गर्दछ प्रभुका महान दास जोन वेस्ली जोसले भरेर मण्डलीमा प्रचार गर्न जाँदाखेरि अनि उसलाई मण्डलीका अगुवाजनहरू व्यक्तिहरूले त योग्यको छैनस् भनेर उसलाई निकालिदिए ढोका बन्द गरिदियो चर्चको प्रचार गर्न दिएन अनि जोन वेस्ली रुँदै म छोडिदिन्छु खै त प्रभुको काम गर्न खोजेको भनेर बहाना बनाएन अथवा अर्को कुनै काम समाएन निडरको साथ ऊ चिहानमा गइकन प्रभुको प्रचार गर्न थाले चिहानमा प्रचार गर्दाखेरि अलिकति हाँसुर्दो हुने होइन र चिहानमा कसले सुन्छ र एक दिन चिहानमा प्रचार गर्यो भोलिपल्ट प्रचार गरेर तेस्रो दिनमा प्रचार गर्यो दिनदिनै ऊ चिहानमा प्रचार गरेको छ अनि कुनै एउटा पत्रकारले देख्यो जोन वेस्लीले मुर्दाहरूलाई प्रचार गरेको छ अनि इङ्ल्यान्डका जिउँदाहरू तिनीहरू कहाँ छ अनि मानिसहरू जब यो खबर सुने मानिसहरू चिहानमा आए र त्यहाँनिर जोन वेस्लीको प्रचार सुन्न थाले अनि के हुँदछ पछि
चर्चमा खाली हुँदछ जोन वेस्लीको प्रचार सुन्नलाई मानिसहरू चिहानमा मार्केटमा उसको घर अगाडि पार्कहरूमा मानिसहरू आउँदछ। जो व्यक्तिहरूले उसको निम्ति ढोका बन्द गरिदिएको थियो त्यो व्यक्तिहरू नै आइकन जोन वेस्लीलाई ठाउँ दिँदछ। गिभ अप गरेन जोन वेस्लीले, हिम्मत हारेन, प्रभुको राज्यलाई वृद्धि गर्नलाई अघि बढिरहे। अनि जोन वेस्ली पछि गएर झन् महान प्रभुको दास बने। प्रियहरू, तपाईँ चाहिँ कुन खेताला बन्न चाहनुहुन्छ? तपाईँको हातमा छ। पहिलो नम्बरको खेताला जसलाई पद, मान, इज्जत, धन सम्पत्ति चाहिएको छ। दोस्रो नम्बरका खेतालामा चाहना छ तर साथसाथै बहाना धेरै छ। तर तेस्रो नम्बरको खेताला जो चाहिँ मेहनती छन् र प्रभुको राज्यलाई वृद्धि गर्न चाहन्छ। अनि प्रभु यीशु ख्रीष्टले आज पहिलो र दोस्रो नम्बरको खेतालालाई चाहनु भएको छैन, तर तेस्रो नम्बरको खेताला खोजिराख्नु भएको छ, चाहना गरिराख्नु भएको छ। त्यो चाहिँ तपाईँ हुन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँ बन्न सक्नुहुन्छ, त्यो चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको दर्शन हुन सक्दछ। अनि आजको वचनको निष्कर्ष कन्क्लुजन यो छ कि 3 किसिमको खेतालामा तेस्रो नम्बरको खेतालालाई परमेश्वरले ठुलो इनाम राख्नु भएको छ। किनभने पहिलो र दोस्रो नम्बरको खेतालाले यस संसारमा पाउने इनामलाई खोजिरहेको हुँदछ, तर तेस्रो नम्बरका खेतालाले संसारको इनामलाई होइन तर माथिको परमेश्वरले दिनुहुने इनामलाई पर्खिरहेको छ। त्यसै कारण त पावलले हुँदछ यो हाम्रो जीवन एउटा दौड हो, अनि यो दौडमा एक दिन परमेश्वरले इनाम दिनुहुनेछ भनिकन पावलले भन्दछ। अनि तपाईँलाई लाग्दो होला यो पहिलो किसिमका खेताला र दोस्रो किसिमका खेतालालाई प्रभु ख्रीष्टले ठ्याक्कै आउनलाई बन्दै गरिदिनु भएको भए त असल हुने थियो नि भनेर तपाईँलाई मनमा लाग्न सक्ला। होइन प्रियहरू, प्रभु ख्रीष्टले सबैलाई माया गर्नुहुन्छ, प्रभु ख्रीष्टले सबैलाई आउन दिन चाहनुहुन्छ, प्रभु ख्रीष्टले सबैलाई काम गर्न दिन चाहनुहुन्छ। परमेश्वरले कसैलाई भेदभाव गर्नुहुन्न। तर फरक चाहिँ यो छ कि यूहन्ना 15:2 लेखेको छ, प्रभु ख्रीष्टले यसै भन्नुभयो, फल नफल्ने हाँगालाई उहाँले छाट्नुहुन्छ, काट्नुहुन्छ, तर फल फल्ने हाँगालाई के गर्नुहुन्छ? झन् बढी मात्रामा फलोस् भनेर उहाँले त्यसलाई बढ्न दिनुहुन्छ। यो पहिलो र दोस्रो किसिमका खेताला चाहिँ फल बिनाको हाँगाहरू हुन्। फल्न त फल्छन् तर फल फल्दैन, असल फलहरू फल्दैन, अनि त्यो हाँगा चाहिँ काटेर फालिनेछन्, मिल्काइनेछन्। तर तेस्रो नम्बरका खेतालाहरू चाहिँ फल फलाउने खेतालाहरू हुन्, जुनद्वारा 1 गुणा 2 गुणा 10 गुणा हुँदै आफूले पनि आशिष पाउँदछ र अरू मानिसहरूले पनि आशिष पाउँदछ। अनि प्रियहरू, फेरि पनि अन्तिममा म यही भन्न चाहन्छु कि तपाईँ कुन किसिमको खेताला बन्न चाहनुहुन्छ? मेहनती खेताला, परमेश्वरको राज्यलाई बढाउने खेताला, परमेश्वरको राज्यलाई समर्पण गर्ने खेताला, मूल्य चुकाउने खेताला, परमेश्वरले तपाईँलाई खोजिराख्नु भएको छ, चाहनु भएको छ। अनि आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिउन्। जय मसीह।